हाउ टू इनेबल युट्युब सर्ट्स मोनेटाइजेसन इन नेपाल। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। तपाईले युट्युब च्यानलमा सर्ट्सलाई कसरी मोनेटाइज अन गर्ने आजको भिडियोमा सबै जानकारी दिन्छु। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा। अगाडि बढौँ। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। यहाँनिर म गुगलको ब्राउजरमा आइसकेको छु र यहाँनिर आएर सबैभन्दा पहिला तपाईले YT स्टुडियो भनेर सर्च गर्नुपर्नेछ। तपाईले चाहिँ आफ्नो युट्युब च्यानलमा युट्युब सर्ट्स भिडियोलाई मोनेटाइज गरेर अब तपाईले 15 सेकेन्डदेखि 1 मिनेटसम्मको भिडियो हालेर पनि पैसा कमाउन सक्नुहुनेछ। फाइनली हाम्रो यहाँनिर YT स्टुडियो खुलिसकेको छ र अब हामी यहाँनिर लगइनमा क्लिक गर्छौँ। साथीहरु, हामी यहाँनिर YT स्टुडियोमा आइसकेका छौँ हैन। तपाईले पनि यसरी YT स्टुडियो फलो गर्नु होला। त्यसपछि तपाईले अब YT स्टुडियोबाट चाहिँ आफ्नो सर्ट्स च्यानललाई कसरी मोनेटाइज गर्न सक्नुहुनेछ म तपाईलाई बताइरहेको छु। यहाँ तपाई देख्दै हुनुहुन्छ 43,714 सब्स्क्राइबर रहेको छ। 28 दिनमा 853 सब्स्क्राइबर बढेको छ। तपाईको भ्युज कति छ, वाच टाइम कति छ सबै देखिन्छ। अब तपाईले यहाँनिर आफ्नो युट्युब च्यानलमा चाहिँ सर्ट्सलाई मोनेटाइज गर्नका निम्ति ध्यान दिनुपर्ने कुराहरू छ। साथीहरु, अब म तपाईलाई स्टेप बाइ स्टेप अगाडि बढाउँछु। तपाईले पनि सबै स्टेप फलो गर्नु होला हैन। अब यहाँ तपाईको बायाँपट्टि हेर्नुस्, यहाँ तपाईको YT स्टुडियो लेखेको छ यतातिर हैन। र तपाईको च्यानलको लोगो छ, यहाँ तपाईको यस्तो छ, यसरी छ, यस्तो छ हैन। तपाईले यसले चाहिँ अब यो कर्सरलाई माथि सार्नुस्। यसरी कर्सरलाई माथि सार्नुस्। यसरी माथि सार्दै जाँदाखेरि तपाईको डलरको साइन आउँछ यहाँनिर। यो तपाईको डलरको साइन आयो हैन। तपाईले पनि यो कर्सरले माथि सारेर यो डलरको साइन निकाल्नुहोस् र यो डलरको साइन आइसकेपछि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर एकैछिन लोडिङ हुन्छ, जहाँ तपाईको च्यानल मोनेटाइजेसन भनेर आएको छ। तपाई देख्न सक्नुहुनेछ च्यानल मोनेटाइजेसन भनेको छ हैन। यहाँ तपाईको चाहिँ के भनेको छ त ओभरभ्यू, वाच, पेज एड, सर्ट्स, फिड एड, मेम्बरशिप, सुपर, शपिङ एन्ड गिभिङ। तपाईको यो सबै 1 2 3 4 5 6 तरिकाले चाहिँ तपाईको युट्युबमा कमाउन सकिन्छ यहाँनिर उल्लेख गरिएको छ हैन। अब तपाईको चाहिँ यिनीहरुमध्ये हामी कुरा गर्दै छौं यो सर्ट्स फिड एडको बारेमा। त्यसको लागि हामीले चाहिँ यहाँ माथि देख्न सक्छौं, यसले माथि सारे मैले हैन। यहाँ तपाईको वेज टु अर्न, तपाईले चाहिँ पैसा कमाउने माध्यमहरु के छन् त भन्दाखेरि नम्बर 1 मा रहेको छ तपाईको वाच, पेज एड हेर्ने, मेम्बरशिपबाट कमाउने, त्यसैगरी सुपर च्याटबाट कमाउने र सर्ट्स फिडबाट कमाउने भनेर उल्लेख गरेको छ। र तपाईको अझै तल यहाँ दुईटा अरु रहेको छ, तपाईको शपिङबाट पनि पैसा कमाउने प्लस गिभिङबाट पनि पैसा कमाउने भनेर। हामी अब यहाँनिर कुरा गर्छौं तपाईको यो सर्ट्स फिडको बारेमा कि युट्युब च्यानलमा सर्ट्सलाई कसरी मोनेटाइज गर्ने भनेर यहाँ रहेको छ। तपाईको गेट स्टार्टेड भनेर लेखिएको छ। तपाईको पनि युट्युब च्यानल छ भने तपाईको सर्ट्स च्यानलमा चाहिँ यस्तो इन्टरफेस देखिनेछ, जहाँ तपाईले सर्ट्स फिड एड्स भनेर देखिनेछ। अर्न फ्रम एड्स एन्ड युट्युब प्रिमियर इन द सर्ट्स फिड। तपाईले युट्युब सर्ट्स च्यानलको साथमा अब पैसा कमाउन सुरु भइसकेको छ भनेर उल्लेख गरेको छ हैन। यसमा तपाईले अब गेट स्टार्टेडमा क्लिक गर्नु पर्यो। सिम्पली हामी गेट स्टार्टेडमा क्लिक गर्छौं। यसमा क्लिक गरेपछि तपाईको यहाँनिर यस्तो डिटेल भन्छ, जहाँ तपाईले एउटा रिभ्यू दिन्छ हैन। रिभ्यू एन्ड एक्सेप्ट द अपडेटेड युट्युब पार्टनर प्रोग्राम टर्म फर्स्ट। तपाईले चाहिँ युट्युबले ल्याएको यो पहिलो नियम, यो टर्मलाई तपाईले चाहिँ फलो गर्नुपर्छ भनेर यहाँनिर तपाईले के गर्नु पर्यो, त्यहाँनिर रिभ्यू एन्ड एक्सेप्टमा तपाईले क्लिक गर्नु पर्यो। म यसमा क्लिक गर्छु। रिभ्यू एन्ड एक्सेप्टमा क्लिक गरिसकेपछि व्हाट्स चेन्जिङ, के छ त चेन्जिङ छैन टर्ममा भन्दाखेरि वी आर अपडेटिङ द युट्युब पार्टनर प्रोग्राम टर्म इन स्टे इन द युट्युब पार्टनर प्रोग्राम यु नीड टु रिभ्यू एन्ड एक्सेप्ट द अपडेट जुलाई 10, 2023। यो जुन अपडेट छ तपाईले चाहिँ जुलाई 2023 भित्र तपाईले चाहिँ जुलाई 10 तारिक भित्र तपाईले अपडेट गरिसक्नु पर्ने छ। अपडेट नगरेको खण्डमा तपाईको च्यानलको मोनेटाइजेसन बन्द पनि हुन सक्छ। अब तपाईले कर्सरलाई चाहिँ यसरी माथि सार्नु पर्छ हैन। यहाँ तपाईको स्टेप 1 रहेको छ। स्टेप 1 मा लेखेको छ बेस टर्म, दिस टर्म्स आर रिक्वायर्ड टु बी इन द युट्युब पार्टनर प्रोग्राम। अब तपाईले के गर्नु पर्छ त भन्दाखेरि सिम्पली यो रिभ्यू लेखेकोमा तपाईले क्लिक गर्नु पर्यो। यो रिभ्यू माथि मैले यो रिभ्यूमा क्लिक गरेँ हैन। यहाँ तपाईको चाहिँ यस्तो टर्म्स एन्ड कन्डिसन खुल्छ हैन। युट्युब पार्टनर प्रोग्राम टर्म्स भनेको छ। तपाईले टर्म्सलाई यसरी एकदमै केयरफुली पढ्नु होला। तपाईलाई चाहिँ युट्युब सर्ट्समा के फाइदा हुन्छ, तपाईले के गर्नुहुन्छ हैन। व्हाट वी पे यु, युट्युब सर्ट्समा चाहिँ तपाईले चाहिँ कसरी पे गर्छ, पार्टनर अर्निङ अन्तर्गत तपाईले कति फाइदा हुन्छ र युएसले चाहिँ कति ट्याक्स काट्छ हैन। यहाँ सबै जानकारीहरु उल्लेख गरेको छ। तपाईले सबै एकदमै केयरफुली पढ्नु होला हैन। मैले तपाईलाई देखाउनको लागि चाहिँ यसलाई मैले यसरी स्किप गरिदिएँ। अब यसलाई सबैभन्दा लास्टमा जानुस्। तपाई लास्टमा आएर तपाईको यहाँनिर के लेखेको छ त भन्दाखेरि एक्सेप्ट द बेस टर्म भनेको छ। आई एक्सेप्ट द बेस टर्म। अब तपाईले के गर्नु पर्यो त यो बक्समा तपाईले राइटमा क्लिक गर्नु पर्यो। यहाँनिर तपाईले चाहिँ यो बक्समा यसरी क्लिक गरेपछि यहाँनिर राइट लाग्छ हैन। यसरी राइट क्लिक गरिसकेपछि तपाईको यहाँनिर के आउँछ त भन्दाखेरि यता साइडमा तपाईको एक्सेप्ट भन्ने अन हुन्छ। यो एक्सेप्टमा तपाईले क्लिक गर्नु पर्यो। एक्सेप्टमा क्लिक गर्नु होला। यो एकदमै महत्त्वपूर्ण सेटिङ हो साथीहरु। मोनेटाइज भएको युट्युब च्यानलहरुले पनि यो नियमलाई, यो युट्युबको जुन फर्मुला रहेको छ, यो रुल रहेको छ,
यो एल्गोरिदमले फलो गरेन भने तपाईको मोनेटाइज भएको च्यानल पनि डिलिट हुन सक्छ अथवा बन्द हुन सक्छ। त्यसैले सबैले जुलाई 10 तारिख भित्र नै यो टर्मलाई चाहिँ आफ्नो च्यानलमा रिभ्यू गरेर चाहिँ अपडेट गरिसक्नु पर्छ। फटाफट तपाईले पनि आफ्नो च्यानलमा गर्नुभएको छैन भने यसलाई अपडेट गरिहाल्नु होला। अब तपाईको यहाँनिर के भने त स्टेप 1 मा तपाईको चाहिँ एक्सेप्टेड भनेर आइसकेको छ। हेर्नुस् त स्टेप 1 एक्सेप्टेड भनेर यहाँ फर्स्टमा देखाएको छ एक्सेप्टेड हैन, र तपाईको यहाँनिर भ्यूमा गएर चाहिँ यसको बारेमा हेर्न पनि सक्नुहुनेछ। अब तपाईको स्टेप 2 मा जाउँ। स्टेप 2 मा आएर तपाईको फेरि रिभ्यू हुन्छ नि। स्टेप 2 मा हेर्नुस् त के छ, दिस टर्म्स लेट यु अर्न फ्रम एड्स एन्ड युट्युब प्रिमियम अन द वाच पेज। तपाईले वाच पेजमा सर्ट्स प्रिमियम र सर्ट्स भिडियो हालेर चाहिँ त्यहाँबाट पैसा कमाउन सक्नुहुनेछ। त्यसको लागि फेरि तपाईले रिभ्यूमा क्लिक गर्नु पर्यो। अब फेरि यो रिभ्यूमा मैले क्लिक गरेँ। रिभ्यूमा क्लिक गरेपछि फेरि वाच पेज मोनेटाइजेसन मोडल तपाईको चाहिँ वाच पेजको चाहिँ एउटा मोनेटाइजेसन मोडल आउँछ हैन। त्यो मोडलमा तपाईले चाहिँ पुरै यहाँनिर पढ्नु होला। यसमा के हुन्छ त तपाईको हैन, कन्टेन्ट वाच पेज, त्यसैगरी युट्युब भिडियो प्लेयर, एडभर्टाइजिङ रेभेन्यू, सब्सक्रिप्सन रेभेन्यू, यो सबै हेरिसकेपछि फेरि यहाँ तपाईको लास्टमा के छ त आई एक्सेप्ट द वाच पेज टर्म। वाच पेजको पनि नियमलाई म मान्दछु, युट्युबको सबै नियम मान्छु भनेर यहाँनिर बक्समा क्लिक गर्नुस्। यो बक्समा क्लिक गरिसकेपछि फेरि तपाईको साइडमा एक्सेप्ट भन्ने आउँछ। फेरि तपाईले यो एक्सेप्टमा क्लिक गरेर यो रुललाई पनि तपाईले ग्रहण गर्नु पर्यो आफ्नो युट्युब च्यानलमा। एक्सेप्टमा क्लिक गरौँ। एक्सेप्टमा क्लिक गरिसकेपछि तपाईको हेर्नुस् त्यहाँ तपाईको स्टेप 2 पनि यहाँनिर एक्सेप्टेड भइसक्यो, कम्पनीले मानिसक्यो। वाच पेज टर्म पनि कम्प्लिट भइसक्यो। अब यसलाई तपाईले यो कर्सरलाई बिस्तारै माथि सार्नुस्। यसरी नोट भनेर यहाँनिर उल्लेख गरेको छ। योर एक्जिस्टिङ कमर्स प्रोडक्ट तपाईको चाहिँ यहाँनिर कमर्स प्रोडक्टमा मार्केटिङ, सुपर च्याट, मेम्बरशिप, त्यसैगरी तपाईको युट्युब पार्टनर प्रोग्राम अन्तर्गतको सीपीए अप्लाई गरेपछि तपाईले चाहिँ सुपर च्याट र मेम्बरशिपबाट पनि बढीभन्दा बढी कमाउन सक्नुहुन्छ भनेर उल्लेख गरेको छ। अब यो सबै तपाईको दुईटै यो फर्स्टको स्टेप 1 पनि एक्सेप्ट गर्ने र स्टेप 2 पनि एक्सेप्ट गर्ने। तपाईको यो एक्सेप्ट नभएको खण्डमा तपाईको यो सर्ट्स च्यानल चाहिँ मोनेटाइज हुँदैन। त्यसैले दुईटै एक्सेप्ट भइसकेपछि अब तपाईले यहाँनिर सिम्पल यहाँ तपाईँ के छ त भन्दाखेरि लास्टमा तपाईको सबमिट भनेको रहेको छ। यो सबमिटमा क्लिक गर्नुपर्छ। मैले पनि यो सबमिटमा क्लिक गरेँ। सबमिटमा क्लिक गरेपछि एकैछिन लोडिङ हुन्छ। लोडिङ भइसकेपछि तपाईको फेरि नयाँ ड्यासबोर्ड खुल्नेछ। साथीहरु भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। युट्युबबाट पैसा कमाउनका लागि तपाईले युट्युबको सबै रुलहरु फलो गर्नुपर्ने हुन्छ। हेर्नुस् त अब तपाईको यस्तो ड्यासबोर्ड आएको छ। सर्ट्स फिड एड भनेको तपाईको यहाँनिर अर्कै थियो, अहिले अर्कै आइरहेको छ हैन। अब म यसलाई माथि सारेर देखाउँछु। यहाँ तपाईको के लेखेको छ त भन्दाखेरि अर्न फ्रम एड्स। यहाँ हेर्नुस् तपाईको अर्न फ्रम एड्स एन्ड युट्युब प्रिमियम इन द सर्ट्स फिड। अब तपाईले चाहिँ सर्ट्स फिडबाट पनि पैसा कमाउन सक्नुहुनेछ। यु क्यान अर्न रेभेन्यू फ्रम एड्स दैट रन इन बिट्विन भिडियोज इन द सर्ट्स फिड। र तपाईको सर्ट्स फिडमा चाहिँ विभिन्न भिडियो चलिरहँदाखेरि बीचबीचमा तपाईको विज्ञापन चल्छ। त्यो विज्ञापनको तपाईले पनि पैसा कमाउन सक्नुहुन्छ भनेर उल्लेख गरेको छ। अझै तल यहाँ लेखिएको छ You can also earn revenue when a YouTube Premium subscriber watches your content in the Shorts feed। तपाईको चाहिँ Shorts feedमा कुनै पनि भिडियो तपाईले चाहिँ प्रिमियम बजाउँदाखेरि हैन त्यहाँबाट पनि तपाईले चाहिँ पैसा कमाउन सक्नुहुनेछ, रेभेन्यू जेनेरेट गर्न सक्नुहुनेछ प्रिमियममा भनेर उल्लेख गरेको छ। अब यो सबै जानकारी तपाईले पढिसकेपछि यहाँ तपाईको लास्टमा हेर्नुस् त टर्न अन लेखेको छ। अब यसलाई तपाईले टर्न अन गरेर चाहिँ आफ्नो च्यानलमा अन गर्नु पर्यो। त्यसपछि तपाईको चाहिँ सर्ट्सको फिचर च्यानलमा अन हुन्छ, मोनेटाइज अन भएर पैसा कमाउन सक्नुहुनेछ। अब हामी यो टर्न अनमा क्लिक गर्छौं। टर्न अनमा क्लिक गरेपछि फेरि तपाईको चाहिँ यस्तो डिटेल खुल्छ हैन। रिभ्यू सर्च तपाईले यसले सबैले चाहिँ यसरी कर्सरलाई माथि सार्दै जानुस्, फेरि लास्टमा जानुस्। लास्टमा आएर अघिको जस्तै गरेर फेरि यो आई एक्सेप्टमा क्लिक गर्नुहोस्। आई एक्सेप्टमा तपाईले चाहिँ यहाँनिर क्लिक गर्नु पर्ने छ। यसमा क्लिक गरिसकेपछि तपाईले फेरि यहाँनिर फाइनली आई एक्सेप्टमा क्लिक गरिसकेपछि यतापट्टि फेरि एक्सेप्ट लेखेको छ। यसमा तपाईले क्लिक गर्नुस्। झन्झट नमानिकन यो भिडियोले पुरा हेरेर आफ्नो च्यानलमा पनि यो रुल अथवा युट्युबको जुन पार्टनर प्रोग्राम छ यसलाई एक्सेप्ट गर्नु होला। अब तपाईको यस्तो ड्यासबोर्ड खुल्छ साथीहरु। हेर्नुस् त्यहाँ के लेखेको छ, सर्ट्स फिड एड्स रेभेन्यू शेयरिङ स्टार्टेड इन फेब्रुअरी 2023। फेब्रुअरी 1 2023 देखि तपाईको सर्ट्समा चाहिँ पैसा बाड्न सुरु हुन्छ। त्यसपछि तपाईले चाहिँ युट्युबमा सर्ट्स भिडियोबाट पनि पैसा कमाउन सक्नुहुन्छ भनेर उल्लेख गरेको छ। यदि सर्ट्स च्यानलमा जो कसैले पनि यो फिचरलाई यो सेक्सनलाई अन गरेको छैन भने त्यो च्यानलले त्यो मान्छेले चाहिँ युट्युब सर्ट्सबाट एक पैसा पनि कमाउन सक्ने छैन। त्यसैले यो जुन युट्युबको रुल रहेको छ यसलाई आफ्नो च्यानलमा अनिवार्य रूपमा फलो गर्नुस्। एक पटकमा बुझ्नु भएन भिडियोले रिपिट गरी हेर्नुस्। त्यसपछि आफ्नो च्यानलको सर्ट्सलाई मोनेटाइजेसन गर्नुस्। र अझै पनि कुनै समस्या छ भने तपाईले हामीले कमेन्ट गर्नुस्। डिस्क्रिप्सनमा हाम्रो इमेल रहेको छ, सोशल मिडियाको लिंक रहेको छ, त्यहाँ पनि फलो गरेर तपाईको समस्याको समाधान लिन सक्नुहुनेछ। र तपाईको चाहिँ अझै तल आएर यहाँनिर हेर्दैछौँ तपाईको यस्तो डिटेल रहेको छ हैन। अब हाम्रो सर्च सुरु भइसक्यो। यहाँ तपाईको चाहिँ फर्स्टमा हेर्छौँ भने तपाईको ओभरभ्यू छ हैन। ओभरभ्यूमा तपाईको हेर्नुस् त अब यहाँनिर सर्च फिड पनि एक्टिभ भइसक्यो। अघि यो तपाईको सर्च फिड एक्टिभ थिएन, अब यो पनि एक्टिभ भइसक्यो। तपाईको
वाच पेज एड यो पनि एक्टिभ छ, मेम्बरसिप एक्टिभ छ, सुपर एक्टिभ छ हैन। त्यसैले तपाईको चाहिँ तल आउँछु तपाईको यहाँनिर सपिङ पनि एक्टिभ रहेको छ। यो गिभिङ चाहिँ तपाईको एक्टिभ गर्नु पर्दैन, यो एउटा तपाईको चाहिँ सहयोगको लागि गरिने काम हो। सो धन्यवाद तपाईहरु सम्पूर्णले। आशा छ यो व्यवसायको छोटो मिठो भिडियो मन परेला, भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गरी सब्स्क्राइब गर्नुस् र नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुस्। साथीहरु तपाईले पनि यसरी चाहिँ सर्ट्स फिड एड्सलाई नै यहाँ तपाईको जस्तो एक्टिभेट लेखेको छ नि, यसरी नै एक्टिभेट गरेपछि मात्रै तपाईको सर्ट्सबाट पैसा आउँछ, अन्यथा सर्ट्स च्यानलबाट एक पैसा पनि आउँदैन। सो धन्यवाद तपाईहरु सम्पूर्णलाई। कस्तो लागिरहेको छ भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नुस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। यहाँ तपाईको मैले मेरो युट्युब च्यानलको एनालाइटिक्स देखाइरहेको छु। मेरो युट्युब च्यानलमा तपाईको 28 दिनमा 74,000 प्लस भ्यू छ, 1900 घण्टा भन्दा बढी आवर हेरिएको छ, 853 सब्स्क्राइबर बढेको छ भने $19.19 चाहिँ तपाईको यो 28 दिनमा बढेको छ। सो धन्यवाद तपाईहरु सम्पूर्णले। यसरी नै माया दिनुस्, साथ सपोर्ट गर्नुस्, भिडियोले बढीभन्दा बढी शेयर गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस्। यस्तै युट्युब रिलेटेड नयाँ अपडेट र जानकारी पाउनका लागि म पनि बिदा चाहन्छु। नमस्ते, शुभ दिन।